र विशेष गरी आजको कार्यक्रममा हामी हाम्रो नेपाल हाम्रो नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र साईसँग कुराकानी गर्ने छौँ। नमस्कार। हस्, धन्यवाद। सबैभन्दा पहिला अब तपाईँलाई हाम्रो नेपाल हाम्रो नेपाली अभियानका अभियन्ता भन्ने कि राप्रपाका नेता राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता भन्ने हो। प्रवक्ता अँ, उसो भए तपाईँको जुन अभियान थियो जुन सपना थियो अब त्यो ध्वस्त भयो त? अभियानको सपना 2 गुणाले बढेको हो। हामी समान एजेन्डा समान एजेन्डा र समान विचार भएकासँग एकता गरे हो। हामीले कुनै पद र व्यक्तिका लागि एकता गरेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा पनि के थियो? भ्रष्टाचारलाई न्यूनीकरण गर्ने। स्वयं पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सदनमा भ्रष्टाचार गरेर खानु भनेको आफ्नै आमाको रगत खानु बराबर। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा थियो। यो प्रदेशले भ्रष्टाचार बढायो, प्रदेशको खारेजी गरौँ, यो सेतो हात्ती पाल्न सक्दैन भन्ने कुरा थियो। अनि सांसदहरूलाई मन्त्री नबनाऊ, सांसद रहन दिउँ भन्ने कुरा थियो। अनि अर्को विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गरौँ भन्ने थियो। अनि स्वास्थ्य, शिक्षा, रोजगार निःशुल्क र गुणस्तरीय गरौँ, यसका लागि भ्रष्टाचारको न्यूनीकरणबाट गरौँ भन्ने समान एकता। अनि हिन्दू राष्ट्र र वैदिक सनातन राष्ट्र हाम्रो अभियानको सबभन्दा पहिलेको लक्ष्य हो। अनि लक्ष्य र योजना मिलेपछि र हाम्रो एजेन्डा मिलेपछि चाहिँ हामी सहकार्य गरेको हो। तर धेरैले के पनि भन्छन् भने जस्तै राप्रपामा समायोजन भइसकेपछि अब तपाईँको अभियान त हराउला कि बिलाउला कि बिलाप होला कि भन्ने एक किसिमको प्रश्नहरू तपाईँलाई पनि आउँछ होला। अभियानको सामाजिक सञ्जालहरूमा देख्नुहुन्छ होला। अभियानको एजेन्डा कहिले पनि बिलाप हुँदैन र झन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा सुशासन विभागको जिम्मेवारी हामीलाई दिएको छ। झन् पहिला हामी एक हातले लड्थ्यौँ। हामी तपाईँको अलि कम मान्छे थियौँ। अब पहिला एक हात थियो, अहिले 10 हात भएका छन्। अहिले झन् शक्ति बढ्दै गएको छ। झन् भ्रष्टाचारका विरुद्धमा नागरिकहरू सडकमा आएका छन्। तपाईँको पार्टी प्रवेश भनेको हात फैलाउने काम भयो, हाँगा फिजार्ने काम भयो। त्यसो भए हाँगा फिजार्ने अझ शक्ति बटुलेर भ्रष्टाचारको न्यूनीकरण गर्छौँ भन्दाखेरि हामीले त मुद्दा हाल्यौँ नि। उदाहरणका लागि मुद्दा हाल्यौँ, हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ, कारबाही भएन। अख्तियारमा मुद्दा हाल्यौँ, कारबाही भएन। कारबाही गर्न कसले दिएन त? कारबाही गर्न यो किसिमको व्यवस्था र यो शासनमा बसेका शासकले गर्न दिएनन्। अब हामीले के सोच्यौँ? भ्रष्टाचारको अन्त्य गर्नका लागि यिनलाई सडकमा कराउने होइन, यिनलाई सडकबाट पनि पछार्ने हो, सदनबाट पनि पछार्ने हो। र सदनमा पछार्नका लागि भोटिङ राइटमा हामी गयौँ र त्यसका लागि जनशक्ति बढेको कुरा हो। उसो भए तपाईँको यो जुन पार्टी प्रवेशको कुरा छ यसलाई चाहिँ आम जनताले कसरी लिने? किनभने कुनै समय जब तपाईँले आफ्नो अभियान सुरु गर्नुभयो, हाम्रो नेपाल हाम्रो नेपाली अभियान जब सुरु गर्नुभयो, त्यति बेलामा तपाईँलाई सबैले चिन्ने एउटा सरल परिभाषा भनेको तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ त्यति बेलाको समयमा। अहिले पार्टी प्रवेश गर्नुभयो, अब यसबाट आम जनताले के सिक्ने? तपाईँको जुन एउटा सामाजिक अभियन्ताको रूपमा जसरी आउनुभयो, सामाजिक अभियन्ता भनेको त अन्त्यमा आएर नेतै बन्नको लागि अथवा राजनीति गर्नको लागि भन्ने एक खालको छाप त पर्यो नि। एउटा कुरो सुन्नु, तपाईँहरू जस्ता युवा साथीहरूले राजनीतिलाई के सोच्नुहुन्छ भने फोहोरी खेलो भन्ने सोच्नुहुन्छ। तपाईँले पनि सोच्नुहुन्छ, मैले पनि सोच्छु। तर एउटा ध्रुवसत्य कुरा के हो भने संसारको कुनै पनि देश विकसित हुने र राम्रो बन्ने पनि राजनीतिकले हो र खराब बन्ने पनि राजनीतिकले हो। एउटा पोखरीभित्र फोहोर छ, त्यो पोखरीभित्र फोहोर छ, डिलमा बसेर ओहो पोखरीभित्र फोहोर छ भनेर कराउने कि त्यहाँभित्र छिर्ने र त्यो पोखरीलाई सफा गर्ने? हामीले डिलमा बसेर कराएनौँ, हामी पोखरीभित्र छिर्यौँ, त्यहाँभित्र सफा गर्न खोज्दैछौँ। अब सफा गर्दाखेरि के हुन्छ? कहिले खुट्टामा सिसा बित्छ, कहिले खुट्टा हिलोमा गाडिन्छ, बालुवामा गाडिएला हो। त्यस्तै अहिले आलोचना होला, केही अभिव्यक्तिहरू आउलान्, तर यसको अन्तत लडाइँ भनेको देश विकास गर्ने नै हो। अभियानको उद्देश्य पनि के हो? राजनीतिक रूपान्तरण नै हो। हाम्रो अभियान कुनै चामल बेच्ने अभियान त थिएन, हाम्रो अभियान कुनै चामलका बोरा बोक्ने अभियान त थिएन। हाम्रो अभियान राजनीतिक रूपान्तरणको अभियान थियो। हामीले राजनीतिक रूपान्तरण व्यवस्थाभित्रका व्यापक तपाईँको राजनीतिक एजेन्डाको परिवर्तन थियो। त्यो एजेन्डा त करिब करिब हामीले परिवर्तनको कुरा त सँगार ल्याउने, जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, अर्को सङ्घीयतामा प्रदेशको खारेजीको कुरा, अर्को वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा। नेपालमा धर्म सिर्फ आस्था होइन, धर्म नेपालको अर्थतन्त्र पनि हो। सबैभन्दा ठुलो अर्थतन्त्र नेपालमा धर्म हो। यो कुरालाई हामीले अब समेटेर अगाडि बढाउनुपर्छ र नयाँ किसिमको मुलुक बनाउनुपर्छ भन्दाखेरि हिजो हामी एक्लै लडेका थियौँ, आज सिङ्गो पार्टी छ, सिङ्गो दल छ। अब यसलाई शुद्धिकरण गरेर अझै अरू पनि थपिँदै गएको छ। अहिले देख्नुहुन्न पार्टी प्रवेशमा उसो भए यसो भन्दा फरक नपर्ला, पछिल्लो समय जुन तपाईँकै शब्दमा भन्दाखेरि फोहोरी राजनीति
यो देशको जुन व्यवस्था छ अहिलेको राज्य व्यवस्था छ त्यसलाई परिवर्तन गर्नका लागि र देशले खोजेको राजनीतिक व्यवस्था ल्याउनका लागि तपाईँको पार्टी प्रवेश हो भन्दा फरक नपर्ला। हो त्यो हो। र अर्को कुरा अहिले पनि युवा जमातलाई मेरो पनि एउटा आग्रह छ, अनुरोध पनि छ। राजनीतिक फोहोरी खेल हो, यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर राजनीतिकमा नगइकन मुलुक पनि त बन्दैन। युवा साथीहरू राजनीतिबाट टाढा हुनु भनेको आफ्नो भविष्यलाई आफै बर्बाद गर्नु र अनि अर्को कुरा के छ भने अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई शासन गर्न दिनु हो। एउटा कुरा मात्र छ भने कुनै चिजको समर्थन नगर्नु र मौन बस्नु, त्यो युद्ध जितेको होइन, अपराधीलाई युद्ध जिताइएको पनि हो। यो कुरा बुझ्नु पर्यो। किनभने राजनीतिकबाट टाढा हुने, त्यसमा कुनै इन्टरफेयर पनि नगर्ने अहिलेको युवा जमातले, अनि देश बनाउने र बिगार्ने फेरि त्यही राजनीतिकले हो भनेपछि राम्रा मान्छे यदि राजनीतिकमा आएनन् भने नराम्राले शासन गर्छन्। यदि तपाईँको राम्रो मान्छेको मिल्न नसक्नु भनेको नराम्राको त विजय हुनु हो नि त। आज त्यो अवस्था यो देशमा छ। म सबैलाई आह्वान पनि गर्न चाहन्छु युवा शक्तिहरूलाई, फोहोरी छ तर मुलुक बनाउने यही राजनीतिकले हो फेरि। त्यही भएर मुलुक बनाउनका लागि यो फोहोरलाई सफा गरौँ, सुगर पारौँ, चट्ट चिटिक्क पारौँ र अहिले तत्काल सपना साकार गर्न नसकिएला, तर 10 देखि 15 वर्ष त वेट गरौँ न, प्रयास त गरौँ न। अहिले नै हामी पुरा संसारै परिवर्तन गर्छौँ भनेर भन्दैनौँ र म त पटक्कै भन्दिनँ, किनभने प्रयास गर्ने हो। तर सफल नहुँदाखेरि पनि त प्रयास गर्नु ठुलो कुरा हो नि त। सफल जहाँसम्म भइँदैन, जहाँसम्म लक्ष्य प्राप्ति हुँदैन त्यहाँसम्म हामी दौडिने हो। लक्ष्य प्राप्त अहिले सफलता हुँदैन भनेर हार खाएर पछाडि दौडिने होइन। फोहोर चिजलाई सफा गर्नका लागि नेपालभरिमै देशैव्यापी रूपमा चाहिँ दौडिरहेको छु, चलाइरहनु भएको मान्छे, दौडिरहनु भएको मान्छे अहिले पनि त दौडिरहेको छु। कैलालीमा आइपुग्दा चाहिँ के पाउनु भयो? कैलालीमा आइपुग्दाखेरि पहिला हाम्रो अभियानमा जुन समर्थन थियो त्यसको झन्डै 3 गुणा बढी समर्थन झन् भेटियो। पहिला धेरैले हामीलाई क्वेसन गर्नुहुन्थ्यो, अभियान मात्र चलाएर हुन्छ, तपाईँ सडकमा कराएको कराई गर्ने, यिनीहरू सदनमा पुग्ने अनि फेरि देश लुट्ने, फेरि तपाईँ सडकमा कराउने, हुँदैन। यिनीहरूलाई सत्ता र शक्ति सडकबाट पनि सदनबाट पनि पछार्नुपर्छ। दुईटैबाट पछार्नु तपाईँले राजनीति गर्नुपर्छ भने धेरै हाम्रो अभियन्ताहरूको, धेरै हाम्रा समर्थकको के थियो, हामीलाई जवाब थियो, हामीमाथि तपाईँको प्रश्न थियो, त्यो प्रश्नको हामीले उत्तर चाँडाइदियौँ। र हाम्रो हामी नेपाली अभियान एउटा ज्ञानेन्द्र साई गएको होइन है, फेरि सिङ्गो एउटा अभियानको केन्द्रीय कार्यकारी समिति, अन्तर्राष्ट्रिय समिति, केन्द्रीय कमिटी र जिल्ला कमिटी, नगर कमिटी सबैको भेलाले सहकार्य गरेर सम्झौता गरेर गएको एजेन्डामा। बारेमा त तपाईलाई धेरै कुरा त तपाईलाई भन्दा बढी त कसलाई थाहा हो अहिलेको? हैन, त्यस्तो छैन। म कुनै विज्ञ पनि होइन, म कुनै बौद्धिक वर्ग पनि होइन। अब त्यस्तै भन्छन् नि नेपालमा कता कताका पिएचडी धारी हारी होइन क्यारे। अब नेपालको सिचुएसनमा कस्तो किसिमको अर्थव्यवस्था आवश्यक छ भन्ने कुरा एउटा नर्मल नागरिकका हिसाबले जवाब दिन सकिन्छ। तपाईँ त सिए पढेको मान्छे हो, अहिलेको देशको अवस्था हेर्नुहोस्, राजनीतिक अवस्था हेर्नुहोस्, अर्थतन्त्र हेर्नुहोस्, खस्किँदै गइरहेको दुनियाँले भनिरहेछ। विज्ञहरूको दैनिक रूपमा चाहिँ इन्टरभ्यूदेखि लिएर व्यक्तिहरू आइरहेका छन्। तपाईँले चाहिँ यो बिग्रदो अवस्थालाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? के छ तपाईँको? सबैभन्दा ठुलो कुरा चाहिँ अहिले नेपाल हामी चरम आर्थिक मन्दीमा छौँ। नेपालको इतिहासमा सबभन्दा पहिला, नेपालकै इतिहासमा आज नेपाली मुद्राको भ्यालु सबभन्दा कम भएको छ। 123 डलर भएको, रुपैयाँ भएको छ $1 बराबर। अर्को आज ब्याङ्कमा पैसा छैन, किनकि 25,000 भन्दा बढी त कारोबार नगर भन्छ, ब्याङ्कमा पैसै छैन, लिक्विडिटी प्रब्लम हाई छ। यो समस्या कसरी आयो भनेपछि जब कुनै पनि भ्रष्टाचारी नेता, व्यापारी, ठेकेदारले त्यो पैसा ब्याङ्कमा नराखेर घरमा राख्छन् नि, पैसा त तपाईँको छापिएको छ। पैसाको समस्या कतिखेर हुन्छ भने पैसा लगेर जब मान्छेले घरमा थन्क्याउँछ त्यसपछि लिक्विडिटी प्रब्लम आउने हो। उदाहरणका लागि एउटा सरल भाषामा भन्ने हो भने गोदाममा चामलका बोरीका बोरी थियो। अब चोरहरू आएर के गरे भने त्यो गोदाम चोरेर चामलका बोरीलाई आफ्नो घरमा थन्क्याइदिए। अब गोदाममा त चामल हुँदैन नि त। हो, त्यस्तै यी अपराधीहरू र अहिले जनार्दन शर्मा अर्थमन्त्रीज्यूलाई भन्छु, केटाकेटी होइन यो। रुकुम र रोल्पामा बन्दुक पट्का जस्तो सजिलो छैन यो अर्थतन्त्र चलाउन। त्यो गुरिल्ला युद्ध जस्तो अर्कालाई मार्नु जति सजिलो हुन्छ त्यति यो देश बनाउनु कहाँ सजिलो छ हजुर? एउटा कुरो, तरलता जुन समस्या जो छ के कसरी भयो थाहा छ? माओवादीका नेताहरूले कुम्ल्याएको भ्रष्टाचारको पैसा चुनावको लागि घर घरमा राखिदिए। यो अहिले सरकारका माओवादीका, काङ्ग्रेसका, एमालेका जति ती नेता, ठेकेदार र कर्मचारीले चुनावी खर्चका लागि पैसा के गरिदिए? ब्याङ्कबाट झिके लगेर घर घरमा थन्क्याइदिए। कालो बजारीबाट पैसा कमाए, त्यो पैसा ब्याङ्कमा जम्मा नगरी घर घरमा राखिदिए।
अनि त्यसको कारणले गर्दा तरलता अभाव भयो। अनि अर्को आर्थिक घाटा कति छ यो 6 महिनामा 10 खर्ब छ हेर्नुभयो, 10 खर्ब, 10 अर्ब होइन, 10 करोड होइन, त्यो 10 खर्ब कसरी आयो? सिर्फ देशमा कल कारखाना खोल्नुको सट्टा बम पट्काउने, सडक बन्द गर्ने, टायर बाल्ने, चन्दा आतङ्क मचाउने, अनि कहाँ झुसेलदारीहरूका सिद्धान्त ल्याउने, अनि तपाईँको के गर्ने देशको इकोनोमीलाई अगाडि नबढाउने। कृषकलाई अहिलेसम्म यस्तो देश हो, तपाईँ सम्झिनुहोस् त एकछिन, किसानले मल पाउनका लागि आन्दोलन गर्ने देश क्या। जब पैसा तिरेर मल लिन्छु भन्दाखेरि अनि कसरी किसानले उत्पादन गर्न सक्छ? कसरी तपाईँको सेयर मार्केट अगाडि बढ्न सक्छ? सेयर मार्केट के भनेको छ? जङ्गलमा तपाईँको हतियार पड्काए जस्तो कहिले एउटा अभिव्यक्ति दिएछ, कहिले एउटा अभिव्यक्ति दिएछ अर्थमन्त्री जस्तो मान्छेले। मैले अहिले पनि भने त पाल्पाको जङ्गलमा लुकेर जनताको घरमा धानका बोरी फोडे जस्तो सजिलो छ कि क्या हो देशमा चलाउनलाई? अब एउटा अर्थमन्त्रीले सेयर मार्केटको बारेमा के बोल्नुपर्छ, नेपालको इकोनोमीको बारेमा के बोल्नुपर्छ, यतिसम्म पनि ज्ञान नहुनु भनेको यो चाहिँ के हो भने अराजकताको प्रकाष्ठ हो। त्यसो भए अहिलेको देशको नेतृत्व ठिक छैन। यो कहिले पो ठिक थियो त? ठिक भइदिए अब तपाईँहरू हामीहरूको हालत यो हुन्थ्यो? अरू ठुलो कुरै गर्न पर्दैन। तपाईँ हाम्रो हालत के छ? तपाईँ हाम्रा साथीहरूको हालत के छ? सिङ्गो देशका जनताको हालत के छ? यो देशमा त उनीहरूले जे चाहे त्यही भइरहेछ नि त। किनभने विशेष गरी एमसीसीको कट्टर विरोधी को हो भनेर कसैले सोध्यो भने ज्ञानेन्द्र साई भनेर सायद पहिलो नम्बरमा तपाईँको नाम पनि आउँथ्यो र पहिलो आन्दोलन नै हामीले गरे हो र 86 लाख हस्ताक्षर हो। अब के गरौँ त? अब नै एउटा कुरो सुन्नु हो, त्यही भएर पनि राजनीतिमा आइयो। एमसीसीको विरुद्धमा सडकमा 86 लाख हस्ताक्षर बुझाउने हामी, अब सदनमा हामी छैनौँ, लगेर पास गरिदियो। अब केही भयो? अब त्यो एमसीसीलाई खारेज गर्नका लागि आउने चुनावमा हामी बहुमत ल्याउने, सदनमा जाने, त्यहीँबाट यसलाई खारेज गर्ने। यसपालिको चुनावमा तपाईँ अर्थात् ज्ञानेन्द्र साईले पनि टिकट पाउने हल्ला छ होइन? चुनाव पार्टीमा गएपछि त चुनाव लड्नु स्वाभाविक हो नि। त्यसो भए यसपालि चुनाव लड्नुहुन्छ? ए भयो जनताले के भन्छ, लड भनेपछि लड्ने हो, घर बसेर पार्टीकै काम गर देशभरि भने काम गर्ने हो। फ्यान फलोवर त राम्रो छ नि तपाईँको? होइन, समर्थन गर्नुहुन्छ नागरिकहरूले, दाजुभाइहरूले। मैले आजका दिनसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। म आज पनि भन्न सक्छु, नेपालको कुनै पनि मन्दिर, कुनै पनि मस्जिद, कुनै पनि मठभित्र छिरेर म अहिले पनि टीका लगाउन सक्छु, पूजा गर्न सक्छु र मैले भ्रष्टाचार गरेको छैन भनेर कसम खान सक्छु। अब मेरो नैतिकतामाथि, मेरो नैतिकतालाई, मेरो इमान्दारितालाई कन्ट्रोल गर्ने त मेरो जिम्मा हो। यहाँ कसैको अधीनमा बसेर गर्ने पनि होइन, कसैमा निहित हुने होइन, ममा निहित हो। तर सफल बनाउने र असफल बनाउने त तपाईँहरूमा निहित हो। अब जनताले यसलाई सफल बनाउनुपर्छ भन्ने कुरा गर्नु भने सफल भइ नै हो, होइन जनतालाई मन पर्दैन भनेपछि त्यही दुःख पाउने हो। विगतका केही घटनाहरू हेर्ने हो, विगतका केही वर्षहरूलाई सम्झिने हो भने यो देशमा पावर र पैसाका आधारमा धेरै कुराहरू बिकेको पनि छ, धेरै कुराहरू ओझेलमा परेको पनि छ। आज समस्या पावर र पैसाका आधारमा समस्या आज राजनीतिक पार्टीमा हुनुहुन्छ, एउटा राजनीतिक कार्यकर्तै हुनुहुन्छ, नेता बन्ने एउटा दौडमै हुनुहुन्छ, टिकट पाउनुहुन्छ, चुनाव लड्नुहुन्छ, त्यो भोलिको कुरा हो। जुन तपाईँले देखेको जुन भ्रष्टाचार, जुन अन्त्य नै गर्नुपर्छ यो देशबाट, भ्रष्टाचारलाई चाहिँ जरैबाट उखालेर फाल्नुपर्छ भन्ने जुन अभियान थियो, त्यो अभियानलाई पनि कतै पावर र पैसाले नै कतै फेरि अप्ठ्यारोमा पार्ने हो कि भन्ने एउटा चासो। तपाईँले यसको चिन्ता लिनु पनि पर्दैन र यसलाई अगाडि आउनु पनि पर्दैन। मैले करिब पार्टी प्रवेश गरिसकेपछि 5 देखि 6 वटा ठुला आमसभा गरेको छु। त्यो आमसभाको पहिलो स्पिच नै के हुन्छ, हाम्रो पार्टीभित्रका भ्रष्टाचार यदि कोही छन् भने भन र पार्टी छोडेर जाऊ। गए नै हुन्छ। यदि सच्चा र सदाचारी कोही माओवादी, एमाले, काङ्ग्रेसमा छन्, आएर पार्टीमा प्रवेश गरेर देश बनायो हुन्छ। तपाईँको पार्टी पनि होइन, यो मेरो पार्टी पनि होइन, कसैको पनि, यो सिङ्गो देशको पार्टी बनाउने हो। यसलाई सदाचारी एउटा ठाउँमा उभिने हो, भ्रष्टाचारी एउटा ठाउँमा उभिने हो। अब काङ्ग्रेस, एमाले, माओवादी किता भन्ने कुरा, भ्रष्टाचारीको एउटा किता, सदाचारीको एउटा किता बनाउन त। मैले भने राजेन्द्र लिङ्गदेल यदि भ्रष्टाचारी हुन् भनेपछि म किन आउँथेँ? म उहाँलाई समर्थन गर्छु। मैले अहिले पनि भन्छु त, हिजो कमल थापाहरू हुँदाखेरि हामी किन आएनौँ? राजेन्द्र लिङ्गदेलमा भ्रष्टाचार नगरेको एउटा नेतृत्व छ, त्यो नेतृत्वलाई हामीले समर्थन गरेको हो। र अनि अर्को एउटा कुरा के छ भने यो अभियान झन् सशक्त भएर जान्छ। जस्तै भ्रष्टाचारको सबभन्दा मुख्य स्रोत कुन हो? मुख्य स्रोत भनेको चुनाव हो, मुख्य स्रोत भनेको मन्त्री र नेताहरू र नेपालको संसद हो। अनि अहिले पनि आमसभामा हामीले के भन्ने गरेका छौँ, 1 रुपियाँ पैसा हामी खर्च पनि गर्दैनौँ। र आज पनि भन्छु म तपाईँलाई, रापरबाबाट यदि ज्ञानेन्द्र साई, म लगायत मेरा केही साथीहरू चुनावमा जानुहुन्छ, हाम्रा पार्टीका साथीहरू भने हामी 1 रुपियाँ पैसा खर्च पनि नगर्ने, बरु हारिन्छ, मजाले हराऊ, जनता हो, केही फरक पर्दैन।
अहिलेसम्म दुःख पाइरहेको छौँ, अझ बढी दुःख पाउने त हो। त्यसभन्दा अरू केही छ? 1 रुपियाँ पैसा खर्च पनि गर्दैनौँ, 1 रुपियाँ पैसा दिँदा पनि दिँदैनौँ, बरु चुनावै हार्छौँ, त्यो स्वीकार्छौँ हामी। तर हामी इमान्दारको राजनीतिक गर्छौँ। 1 रुपियाँ पैसा खर्च नगरिकन चुनाव यदि हामीले जित्यौँ भने हामीलाई इमान्दार रूपमा काम गर्न हामीलाई सजिलो हुन्छ। अहिले चुनावमा पैसा खर्च गरेर यदि चुनाव जितियो भने इमान्दार काम गर्न सकिँदैन। भन्दै गर्दाखेरि एउटा धेरै तपाईँलाई सोधिने प्रश्नमध्येको एउटा प्रश्न, तपाईँ विभिन्न अभियान लिएर देशैभरि देशव्यापी रूपमा घुम्दै पनि हुनुहुन्छ। अब आफ्नो व्यक्तिगत जीवन पर्सनल लाइफ पनि हो, सँगसँगै अब विभिन्न काम प्रोग्रामहरूमा जानु पर्ला, कार्यक्रम गर्नु पर्ला। तपाईँको जिन्दगी कसरी चल्छ भन्ने एउटा तपाईँको कुरा सही हो। अहिले म एउटा गाडीमा, यो गाडी मेरो होइन, हाम्रो प्रदेश अध्यक्षज्यूको। मैले आज त्यहाँ कलरियामा कार्यक्रम गरेँ। त्यो कार्यक्रम कलैरिया गाउँपालिकाका त्यो कुर्सीमा बसेँ। त्यो कुर्सी मेरो होइन, त्यही गाउँपालिका साथीहरू। अहिले यो कुर्सीमा बसेका छौँ, हाम्रो यहाँको वडा अध्यक्ष कुर्सी हो। तपाईँ र म अहिले खाजा खाँदैछु, मेरो होइन, वडा अध्यक्षले खुवाएको। शुभचिन्तकहरू टन्नै छ र प्लेनबाट पनि स्वयं अहिले म यहाँ पश्चिममा आएको प्लेनबाट कैलाली जिल्लाका अध्यक्षज्यूहरूका यहाँका साथीहरूले हालेर आएको, भोलि पनि उहाँले हालेरै जान्छु। शुभचिन्तक र देशभरिका समर्थकहरूले मलाई होइन कि खर्चसम्म बियर गरिदिनु भएको छ, त्यसरी नै हिँड्ने हो। र अनि अर्को कुरा, बिहानदेखि बेलुका एक दिन आज अहिलेसम्म मैले व्यक्तिगत काम गर्न पाएको छैन। अनि मैले कहाँबाट अहिले तपाईँको ठुलै ल्याएर हिँड्न सक्छु त? हो, हामी राष्ट्रका लागि र मुलुकका लागि काम गरिरहेको छौँ, तर व्यक्तिगत सम्पत्ति जोड्दैनौँ। खानाका लागि अहिले म तपाईँको घरमा आएर तपाईँले खुवाइहाल्नुहुन्छ नि। म आज पनि तपाईँको कुनै छिमेकीको घरमा जाउँ, तपाईँको छिमेकीले हाँसी हाँसी मलाई खाना खुवाउँछ, चाहे त्यो माओवादीको मान्छे होस् चाहे काङ्ग्रेसको, किनकि राष्ट्रका लागि 1-2वटा काम गरेका छौँ। कोभिडको बेला झन्डै 2 लाख मान्छे बचाएका छौँ, तिनका परिवार त देशैभरि होलान्। भ्रष्टाचारका विरुद्धमा यो देशमा झन्डै 62 अर्बको मुद्दा जितेका छौँ। आजसम्म नेपालको इतिहासमा एकजना नेता देखाउनुहोस् 62 रुपियाँ यो देशका लागि ल्याएको, बरु 62 खर्ब रुपियाँ यो देशको लगेर गएका छन्। यो देशको लागि हामीले पहिलोपटक गरेका छौँ। र एउटा कुरो, नेपाल आमा भनेको देउताको भूमि हो, यो देवभूमि हो, यो माताको भूमि हो। माताको भूमिमा सन्तानहरू भोकै बस्नु पर्दैन। उदाहरणलाई थाहा छ, त्यत्रो कोभिड आयो, मजदुरहरू केही भोकै भयो होलान्। जस्तो अमेरिकामा हाहाकार आयो, जस्तो इटालीमा हाहाकार आयो, जस्तो जर्मनमा हाहाकार आयो, जस्तो बेलायतमा हाहाकार आयो, नेपालमा त आएन नि। भोकले त मान्छे मर्नु परेन, किनकि यो उज्जवनीको भूमि र धरती माताको देश हो। हेर्नुहोस्, आस्थासँग देश, देशसँग आस्था हुन्छ। आज पनि तपाईँ यति राम्रो यो हाम्रो संस्कृति छ। तपाईँको घरमा आज म गएँ भने चिन्जान नभए पनि, दाजु नमस्कार, अलिकति मलाई खर्च छैन, हजुर दिनुहोस् भन्ने तपाईँले पत्याउनुहुन्छ। तपाईँ म कहाँ आउनु, मैले पत्याउँछु। यो संस्कारको विकास भनेको अर्थतन्त्रको विकास हो, यो चाणक्य नीति हो, यो वैदिक सनातनको नीति हो, र यो पूर्वीय सभ्यता हो, जो आफैमा विज्ञान हो, आफैमा अर्थ हो, आफैमा संस्कार हो, चलिराखेको छ। र अर्को कुरा, पर्सनल रूपमा जीवन चलाउनका लागि तपाईँहरू जस्तै मेरा पनि केही मिडियाहरू छन्, त्यसबाट पनि केही इन्कम मेरो सोर्स अफ जेनेरेट हुन्छ। अब तपाईँले रिपोर्टर्स कलममा हेर्नुभएको रहेछ, मैले त मेरो सम्पत्ति विवरणसम्म सार्वजनिक गरेको छु। नेपालको इतिहासमा कोही एकजना नेता देखाउनुहोस् त पार्टीमा जानुभन्दा अगाडि सम्पत्ति सार्वजनिक गरेको। मेरो सम्पत्ति पुरै सार्वजनिक गरेको छु, गएर तपाईँले चेक गर्दा पनि हुन्छ। अब एउटा म पेसाले चार्टर्ड एकाउन्टेन्ट पढेको मान्छे हुँ, र हामीले इन्भेस्टमेन्ट कम्पनीमा इन्भेस्टमेन्ट काउन्सिलर गर्छौँ। हप्ताको 1 पटक 2 पटक 2 घन्टा 3 घन्टा हामीले त्यो काउन्सिलिङ गरेको बापतको हामीले फी लिन्छौँ। सेयर बजारमा हात हालेको छैन मैले, र हात हाल्ने तयारीमा छु। त्यसमा हामीलाई त राम्रो हुन्छ, किनकि हामी पढेकै त्यही हुन्छ। अब हामी अन्तिमतिर पनि छौँ। अब पार्टी प्रवेश गरिसकेपछि अबको राजनीतिक करियरलाई कसरी अगाडि बढाउने सोच्नु? सबभन्दा ठुलो कुरा चाहिँ के हो भने, मुलुक बन्यो भने पार्टी बन्ने हो, मुलुक बन्यो भने समाज बन्ने हो। म यस्तो एउटा विचारको कुरा गर्न सोचिरहेको छु, र म त्यो हिसाबले हिँडिरहेको छु। पार्टीभन्दा माथि देश हो, देश बनाऊ, देशको एजेन्डामा पार्टी हिँडाउँ, पार्टीको एजेन्डामा देश होइन। र आज पनि भन्छु, राष्ट्रिय प्रजातन्त्रको पार्टीको झन्डाभन्दा ठुलो नेपाली राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डालाई आँच उन्ने काम पार्टीबाट यदि हुन्छ भने हामी त्यो पार्टीलाई कहिले पनि अगाडि बढाउन सक्दैनौँ। अन्तिममा आम दर्शक महानुभावहरुमा यहाँको सन्देश के छ? मेरो अरू केही छैन, तपाईलाई धेरै धेरै धन्यवाद। र अर्को म भन्छु, युवा साथीहरू राजनीतिक फोहोरी खेलो, तपाईँ पन्छिनु, तपाईँ यसमा अगाडि नबढ्नु भनेको अपराधीलाई र चोरफटालाई जिताउनु हो। अपराधी चोरफटा जितेपछि चोरफटा अपराधीको केही जाँदैन, तपाईको भविष्य बर्बाद हुन्छ। अहिले यो चुनावमा शेरबहादुर देउवा, माधवकुमार नेपाल, प्रचण्डज्यूहरूले चुनाव हारे पनि चुनाव जिते पनि
यो देश बिग्रियो भने उहाँहरूको केही पनि जाँदैन। तर यो देश बिग्रियो भने तपाईँ हामी जस्ता लाखौँ करोडौँ युवाहरूको सिङ्गो भविष्य बर्बाद हुन्छ। त्यही भएर राजनीतिक फोहोरी खेल हो। त्यो फोहोरी खेलमा सफा गर्ने काममा साथ र सहयोग गरौँ, मौन नबसौँ, मुखदर्शक भएर नबसौँ। तपाईँ मुखदर्शक भएर बस्नु भनेको मुखदर्शक भएर मात्र बसेको होइन, अपराधीलाई जिताएको। हामीले यो देशमा रोजगारीको सिर्जना गर्नका लागि धेरै गर्नु पर्दैन। आएको बजेटलाई सदुपयोग गर्ने, वैदेशिक नीतिलाई परिवर्तन गर्ने, तपाईको यहीँको स्रोत र साधनलाई प्रयोग गर्ने हो। तपाईको यो देश विकास अमेरिकाबाट आएको बजेटले हुँदैन, काठमाडौँबाट आएको बजेटले हुँदैन। यहीँको स्रोत र साधनलाई प्रयोग गरेपछि विकास हुन्छ। हामीले धैर्यता राख्नुपर्छ, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। त्यो किसिमको मानसिकताको यदि विकास भयो भने मात्रै हामीले परिवर्तनको कुरा गर्न सक्छौँ। अब कैलाली गाउँपालिकामा यो 3 वर्षमा बजेट कति आयो थाहा छ तपाईहरुलाई? 1 अर्ब 50 करोड 57,15,000 रुपैयाँ बजेट आएको छ 3 वर्षमा। कहाँ छन् गाउँपालिकाका अध्यक्ष? कता छन्? खोज्नु भएको छ? खोज्नुस् है। बिचरा त्यो गाउँपालिका अध्यक्षलाई थाहा पनि छैन होला, किनकि ड्याम बन्दुक हान्दै हिँडेको थियो होला। त्यो बन्दुकै चलाउन आउँछ कि क्या हो? एकछिन अगाडि राख्नुस्, सोध्नुस्। 1 अर्ब 50 करोड 57,15,000 रुपैयाँ जम्मा 3 वर्षको, यो 4 वर्षको होइन। यो बजेट कहाँ फाल्यौ? बेरुजो मात्रै, हिसाब किताब मिलाउन नसकेको मात्रै 7 करोड 64,34,000 रुपैयाँ छ। बेफुर्जल खर्च, कुनै पनि बेफुर्जल खर्च, अन्य खर्च भनेको बेफुर्जल खर्च 49 करोड 91,91,21,000 रुपैयाँ छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू केही गर्दैनौँ। यो 1 अर्ब 50 करोड 57,15,000 बजेटको 49 करोड 91,91,21,000 बजेट जनतालाई सदुपयोग गर्छौँ। स्वास्थ्य र शिक्षा यो गाउँपालिकामा निःशुल्क यही बजेटबाट गर्छौँ। अरू बजेटको आवश्यकता छैन, केही आवश्यकता छैन। म उदाहरण दिन चाहन्छु। भारतमा अरविन्द केजरीवालले जित्दाखेरि मलाई एउटा कुरा सम्झना छ। पानी पनि फेरि दिन्छु भन्छ, बिजुली पनि फेरि दिन्छु भन्छ। है, कस्तो हावा गफ गरेको यो मान्छेले। कसरी दिन सक्छ भन्दाखेरि उनले एउटा काम गरे। के गरे भने 1200 करोडमा बन्ने पुललाई 900 करोडमा बने। 300 करोड त त्यहाँबाट आयो। त्यो 300 करोड जनतामा सहयोग गरे। भ्रष्टाचारलाई रोक्ने हो भने यो कलौरी गाउँपालिकामा बजेट बाहिरबाट ल्याउनु पर्दैन, तपाईलाई कर पनि उठाउनु पर्दैन। तपाईको यही 49 करोड 91 लाख रुपैयाँ जो बेफुर्जल खर्च गरेका छ नि, पाता कसेर कुनै कर्मचारीले काम गलत गर्छ भने त्यसलाई अख्तियार लगाएर त्यसलाई चारपाटे मोडेर तपाईको यो बजेटलाई प्रयोग गर्नुस्। स्वास्थ्य र शिक्षा 10-10 करोडमा यो गाउँपालिकाका जनतालाई स्वास्थ्य पनि निःशुल्क गर्न सकिन्छ, शिक्षा पनि निःशुल्क गर्न सकिन्छ। 1 रुपैयाँ बजेट बाहिरबाट चाहिँदैन। यो बजेटलाई प्रयोग गर्नुस्। बाटोको हालत यो छ। व्यवसायलाई यसरी अगाडि बढाउन सकिन्छ। त्यही भएर मेरो आग्रह अनुरोध के छ भने एकपटक तपाईहरुले सही मान्छेलाई चुन्नुस्, सही मान्छेलाई अगाडि बढाउनुस्। यहाँ अपराध गर्नेहरूलाई कुनै पनि भौतिक आक्रमण नगर्नुस्। भौतिक आक्रमणले देश बन्दैन। तपाईसँग चुनावमा अधिकार छ, त्यो अधिकारको फुल प्रयोग गर्नुस्। म अहिले पनि फेरि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईले मन नपराएको यदि उम्मेदवार खडा गर्छ भने तपाईं बहिष्कारका लागि हामीलाई निवेदन हाल्नुस्, अर्को उम्मेदवार खडा गर्नुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले जो स्वच्छ छ, जो राम्रो छ, जसले तपाईको विकास गर्छ त्यो मान्छेभन्दा अर्कोलाई गर्दैनौँ। र यदि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले भोलि यस्तै गरिकन बेरुजो गर्ने, यस्तै गरी बजेटको दुरुपयोग गर्यो भने तपाईँ निवेदन दिनुस्, हामी केन्द्रबाट पनि जनप्रतिनिधिलाई कारबाही गर्छौँ। यसका लागि हामी तयार अवस्थामा रहन तपाईँ सबैलाई हामी हार्दिक अनुरोध गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि स्वास्थ्य, शिक्षा र रोजगार अहिलेको आवश्यकता हो। अर्को कुरा तपाईलाई जति पढ्यो त्यति बेरोजगार हुन्छ, देख्नु भएको छ अहिले। जति पढ्यो त्यति बेरोजगार। किन होला भन्नु त? कसैलाई थाहा छ? किन होला भन्नु न। थाहा नपाउनलाई सुन्न मात्र त होइन होला के अरे पक्कै। जति पढ्यो त्यति बेरोजगार।
बरु 8 क्लास पढेका मान्छे मजाले काम गरिरहेछ, कि त मोबाइल रिपेयरिङ गरिरहेछन्, कि त काठको काम गरिरहेछन्, कि त मेकानिकलको काम गरिरहेछन्, नभए मजदुरको काम पनि गरिरहेछन्। यसो आउँछ, ओहो म त डिग्री पढेको नि भन्छ घरमा, बाबुआमासँग राम्रोसँग बोल्दैन, छिमेकीसँग बोल्यो भनेपछि त्यसलाई चाहिँ सानो मान्छे भइएला कि भन्ने डर पनि लाग्छ फेरि है, इज्जत जान्छ अरे क्या त्यसको। जति पढ्यो त्यति बेरोजगार, जति पढ्दै गयो त्यति फन्टुस। कारण किन हो? यो देशको शिक्षा नीति गलत छ। खेतमा आएर काम गर्नुपर्ने, अनि A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB पढेर हुन्छ, अनि काठको काम गर्नुपर्ने sin A प्लस sin B इक्वल्स टु 1 भनेर पढेर हुन्छ। यो देशको शिक्षा नीतिलाई व्यापक परिवर्तन गर्न आवश्यक छ। मान्छे बढी पढेर विद्वान हुने होइन, मान्छेले जति पढ्यो त्यो ज्ञानलाई प्रयोग गरे भने विद्वान हुने हो। अर्काले लेखेको किताब पढेर संसारमा कोही पनि विद्वान हुँदैन। यदि विद्वान बनाउने बाबुराम भन्छ, थाहा छ तपाईँलाई? पढे लेखेका मान्छे रे, अनि 12 वर्षको बच्चालाई बन्दुक बगाएर ट्याङ्की ट्याङ्की गोली हान्न लाउने, त्यही हो विज्ञान, त्यही भन्छ विद्यता, त्यही हो विज्ञता। संसारमा कहाँ भन्छ त्यस्तो विज्ञता जहाँ कि PhD गरेको मान्छेले 8-9 वर्षका बच्चालाई बन्दुक बगाएर गोली हानेर मार। अझ भाषण कस्तो थाहा छ? आछ नि अहिले युट्युबमा, हामीले यिनीहरूको दिमाग भुल्नुपर्छ रे भनेको है, त्यतिकै मर्न तयार हुँदैनन् रे। ए बाबुराम भट्टराईजी, खुला चुनौती हो, तपाईँकी छोरी मानुषी हेमीलाई लगेर युद्धमा हाल्नुहोस्, त्यसपछि जनताका छोराछोरी मार्नुहोस्। अब युद्ध गर्ने सपना मात्र चितायो भने काठमाडौँबाट घिसाएर गोर्खाबाट तपाईँको घिसाएर जनताले तपाईँको भोलि चितवनमा लगेर नारायणीमा फाल्छन्। यो कुरा होसियार हुनुहोस्। जनताका छोराछोरी मारे। म यो किन भनिरहेको छु भने तपाईँका दाजुभाइ जस्तै मेरा साथीहरू बर्दियाको गणेशपुरमा मारिएका छन्, कैलालीको अतरियामा मारिएका छन्, त्यति मात्र होइन चिसापानीको पुलमा मारिएका छन्। मसँग पढ्ने साथीहरू आज मेरो साइडमा उभिन्थे। 12-5 क्लास पढ्ने बच्चालाई अपहरण गरेर माओवादी बनाएर गोली हान्ने बाबुराम यो देशको अपराधी बाहेक अर्को केही पनि होइनन्। कसैले बाबुरामलाई क्रान्तिकारी भन्छ भने कि त त्यो धूर्त मानसिकताको दास हो, कि त त्यो आतङ्ककारी नै हो। कुनै पनि क्रान्ति होइन। यस्ता क्रान्ति चाहिँदैन नानीहरू। बच्चा मार्ने, अहिले 12 वर्षको बच्चा, यो अगाडि बसेको नानीहरू कत्रो छ? अहिले 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्षको बच्चालाई तपाईँले दुधे बालक भन्नुहुन्छ। तर त्यो दुधे बालक, म जुम्लाको मान्छे हो, रिमोट एरियाको, तपाईँको त विकास छ यहाँबाट गाडी आउँछ, दुनियाँ आउँछ। हाम्रो गाडी त 64 सालमा देखे हामीले। त्यस्तो अवस्थामा गाउँका सोझा साझा बच्चाहरूलाई 8 वर्ष 9 वर्षको बच्चालाई बन्दुक बोकाएर लगेर हत्या गराएर अनि क्रान्तिकारी भनेर टाउको हल्लाउने र एकपटक राष्ट्रिय प्रजातन्त्रबाट भोट दिनुहोस्, यिनीहरूका मुद्दा बिउजाएर पनि यिनलाई एक होइन नेपालको अदालतमा झुन्डाउने कानुन बनाउँछु, त्यसपछि मात्र यो देशले शान्ति पाउँछ। शान्ति पाउँछ, होइन भने शान्ति पाइँदैन। अपराधी फेरि जन्मिन्छ। तपाईँको कैलालीमा के भयो? भूपेन्द्र बडुवालको हत्या भयो, अर्जुन दासको घाँटी काटियो, निर्मलाको बलात्कार भयो। तर त्यो निर्मलाका बलात्कारीलाई नेपाल प्रहरीले ठाउँको ठाउँ गोली हानेर मारिदिया भइदिए अर्जुन दासको हत्या हुँदैन। अपराधीलाई संरक्षण गर्नु पनि अपराध हो। अपराधीलाई नेता मान्नु त त्यो महाअपराधी हो। अपराधी जहिले पनि अपराधी हुन्छ। त्यस्ता अपराधी चरित्र भएका मान्छेलाई समाजबाट बहिष्कार गर्नु सिवा अर्को काम छैन। यो देश बेच्दाखेरि, एमसीसी जस्तो राष्ट्रघाती चिज ल्याउँदाखेरि, हिजो अमेरिकन साम्राज्यवाद भन्दै जनताका छोराछोरी मार्ने बाबुराम भट्टराई आज एमसीसी ल्याउँदाखेरि सबभन्दा अगाडि कुर्लिने देशको विदेशी दलाल थिए। यो कुरा होसियार रहनु होला। आज यसरी यो देशलाई बेचे। यिनलाई नेता मान्नुपर्ने, अझै फुलमालाले स्वागत गर्नुपर्ने। कहिलेकाहीँ त्यो फुलमालाले स्वागत गर्ने त्यो कार्यकर्ताको मुहार हेर्छु, बिचारा मान्छे दास हुन्छ भन्थे, मान्छे पशु हुन्छ कहिलेकाहीँ। मान्छे त्यतिसम्म त पशु मैले संसारमा देखेको छैन। बाबुरामलाई पनि फुलले स्वागत गर्ने हो, बाबुराम त गोबरले स्वागत गर्ने हो, गोबरले। बुझ्नुभयो? यसरी जनता मारे। आज तपाईँका मैले अघि भने नि त्यो शहीद लेखाएको थियो क्या, पक्कै त्यो गाउँका छोराछोरी नमरिकन त लेख्या होइन। आज तपाईँकै गाउँमा टुहुरा छन् मान्छे हो। यो शक्तिलाई भोटमा प्रयोग गर्नुहोस्। यी राष्ट्रघातीहरूलाई एकपटक भोट हालेर पराजित गर्नुहोस्। यी राष्ट्रघातीहरूलाई अन्त्य गर्नुहोस्। तपाईँ भोट हालेर यिनलाई शक्तिबाट मात्र कम गर्नुहोस् न, अनि त हामी कानुन परिवर्तन गरेर जेल हालिहाल्छौँ नि। यिनीहरूलाई ड्याङ जेल हाल्छौँ, एक जेल हाल्छौँ। तपाईँको जग्गा माग्छौँ, तपाईँसँग हामी जग्गा माग्छौँ। खुला जग्गा दिनुहोस्, सार्वजनिक जग्गाको प्रयोग गरेर पनि जेल हाल्छौँ। किनकि
जीवनकालभरि यो नेपाल भन्ने देशमा यस्तो कुपुत्र यस्तो आतंककारी कहिल्यै नजन्मोस्, यो नेपालले थाहा पाउन आवश्यक छ। यसका लागि पनि हामी जेलको परिकल्पना गर्नुपर्छ। शान्ति देश विश्वभरि खलबलाएको अवस्था छ। आज तपाईँको रोजगारीको लागि तपाईँको श्रीमान तपाईँको साथमा छैन, आज तपाईँको भाइहरू साथमा छैन, दिदी साथमा छैन, कि त भारतमा काम गर्नुपर्छ कि त विदेशमा काम गर्नुपर्छ। विश्वको सबभन्दा सुन्दर देश हाम्रो, विश्वको सबभन्दा राम्रो देश हाम्रो, यहाँ आलुको चानालाई ट्याक्क काटेर लगेर सगरमाथाको फेददेखि तराईको फाँटसम्म जहाँ फाले पनि आलु फल्छ। टमाटरको बिउ ल्याउनुहोस्, यहीँ छरिदिनुहोस्। अहिले 1 महिना पछाडि आउनुहोस्, यहाँ टमाटर 1-2 महिना पछि आउने यहाँ टमाटर पाकेको हुन्छ। लसुनको एउटा खेसरा ल्याएर जहाँ पाए त्यही फालिदिनुहोस्, त्यहाँ लसुन फल्छ। विश्वको देउताको भूमि र उर्वर भूमिलाई आज के बनाएका छन्? रणभूमि बनाएका छन्। के गर्ने? किसानलाई अब किसान नगर रे, क्रान्तिकारी बन रे, आऊ रे, अनि अब हलो जोड्नु हुँदैन रे, बन्दुक बोक्नुपर्छ। अनि बन्दुक बोकेपछि खेतमा तपाईँको चामल पाक्छ। फ्याक्ट्री चलाउनु हुँदैन रे, चन्दा दिनुपर्छ रे, फ्याक्ट्रीमा बम हानिहाल्नुपर्छ रे। अनि फ्याक्ट्री बन्द भयो भने बेरोजगार को हुने हो? साउथ अन्त अर्को फ्याक्ट्री खोल्छ, जो त्यसमा मजदुर हो त्यो बेरोजगार हुन्छ। यो अवस्थाको परिवर्तन आवश्यक छ। यसलाई व्यापक परिवर्तन गर्नुपर्छ। समस्या छन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर यो समस्यालाई कसरी, यो समस्याको हल निकाल्ने भन्ने कुराको खोज्न आवश्यक छ। हामी यो देशमा 4वटा कुरा गर्छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा कुरा गर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घोषणा गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसका लागि तपाईँले जनताले प्रत्यक्ष भोट हाल्ने, सांसद चुन्ने होइन, जनताले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने। त्यसका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा ल्याउँछ। सङ्घीयतामा प्रदेश खारेज गर्ने, किनकि छोटा हात्ती पालेर केही काम छैन। यी हिजो गाउँमा तपाईँको गाउँमा हिजो तपाईँको गाउँमा एउटा खेती गरेर खान नसक्ने भडुवा कार्यकर्तालाई सांसद बनाएर केही काम छैन। यिनलाई त्यही भडुवा कार्यकर्ता बनाउने, तपाईँको प्रदेश खारेज गर्ने, प्रदेशमा आएको बजेट स्वास्थ्य शिक्षामा प्रयोग गरेर देशमा निःशुल्क स्वास्थ्य शिक्षा गर्ने, प्रदेशको खारेज गर्ने, यो एजेन्डा उठाउँछु। अर्को एउटा कुरा ल्याएको छु, सांसदलाई मन्त्री नबन्ने कानुन बनाउँछौँ हामी यो देशमा। सांसदहरू मन्त्री बनेर भ्रष्टाचार गर्ने भएका हुन्। चोर फटा अपराधीहरू तपाईँको सांसद बन्छन्, चुनावमा पैसा खर्च गर्छन्, 2 करोड पैसा खर्च गर्छन्, अनि मन्त्री बन्छन्, 4 करोड कमाउँछन्। सांसदलाई मन्त्री नबनाउने, सांसदको सांसद रहने, जनताबाट जनले प्रत्यक्ष चुनाव जितेर आउँछ। अनि त्यसले चाहिँ के गर्छ? यो देशमा मन्त्री प्रधानमन्त्रीले आफै छान्छ, विज्ञताका आधारमा छान्छ। यदि कोही किसान राम्रो कृषिमा नलेज छ भने त्यो मन्त्री सांसद बन्नु पर्दैन, त्यो मन्त्री बन्न पाउँछ। उदाहरणका लागि कुलमान घिसिङ र महावीर पुनलाई लिनुहोस्। महावीर पुनलाई यो देशको विज्ञान तथा प्रविधि मन्त्री बनायो भने उनीभन्दा राम्रो मान्छे अहिले पनि यो देशमा छैन। कुलमान घिसिङलाई यदि ऊर्जा मन्त्री बनाउने भने उहाँभन्दा राम्रो मान्छे आज पनि छैन। याद छ, लोड सेडिङले देश डुबेको थियो, 18 घण्टा लोड सेडिङ हुन्थ्यो। आज हामी भारतमा लोड सेडिङ हुँदाखेरि ओहो लोड सेडिङ हुन्छ र भनेर सोध्छौँ। एउटा राम्रो क्षमतावानको मान्छेलाई देशको मन्त्री बनाउँछौँ, हामी त्यो किसिमको कानुन ल्याउँछौँ। अनि हेड अफ द स्टेटमा राज संस्था राख्छौँ, संविधानभित्र रहने राज संस्था। किनकि युट्युबमा जानुहोस्, एकछिन केही नगर्नुहोस्, राजा महेन्द्रले बेलायत भ्रमण गरेको भिडियो हेरिदिनुहोस्, अहिले पनि छ। त्यसपछि वीरेन्द्र सरकारले अमेरिका भ्रमण गरेको भिडियो हेरिदिनुहोस्। त्यसपछि ज्ञानेन्द्र सरकारले भारत भ्रमण गरेको भिडियो हेर्नुहोस्। त्यसपछि नरोक्नुहोस्, हेरिराख्नुहोस्। त्यसपछि राष्ट्रपति बाबुले अमेरिका भ्रमण गरेको भिडियो हेर्नुहोस्। त्यसपछि प्रधानमन्त्रीले बेलायत भ्रमण गरेको भिडियो हेर्नुहोस्। त्यसपछि हाम्रा नेपालका पटके प्रधानमन्त्रीले भारत भ्रमण गरेको भिडियो हेर्नुहोस्। त्यसको जवाब तपाईँले त्यहीँ पाउनुहुन्छ। देशको राजा र यी दास राष्ट्रपतिमा के फरक छ भन्ने कुरा त्यहीँनिर तपाईँलाई थाहा हुन्छ। मैले केही बताइरहनु पर्दैन। त्यही कारणले देशको इज्जतका लागि, देशको प्रतिष्ठाका लागि, अन्तर्राष्ट्रिय जगतमा यो देशको पहिचानका लागि पनि राज संस्थाको आवश्यक छ। अगाडि फोटो हेर्नु भएको छ, यिनैले आर्जेर आज तपाईँ र म नेपाली भएको। म जुम्लाको मान्छे, आज चाइनिज बन्न सक्थेँ, तपाईँहरू इन्डियन बन्न सक्नुहुन्थ्यो। अनि तपाईँ र हाम्रो मेल कहिल्यै पनि हुँदैन थियो। यिनै अगाडि फोटो भएका बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको देश हो यो। आज यिनलाई थुक्ने कि त चोर हो, कि त फटा हो, कि त विदेशी दलाल हो, त्यहाँभन्दा अर्को मान्छे नै होइन। यिनलाई हामीले मान्नुपर्छ।
तपाईँलाई याद छ यो बोर्डर यहीँनिर छ। बोर्डरभन्दा पारिपट्टिको मान्छे तपाईँको आफ्नो मान्छे लाग्दैन, तर यहाँभन्दा दूर दूर टाढा झापाको चौधरीको मान्छे, यहाँको चौधरीको मान्छे आफ्नो लाग्छ। किन? किनकि यो मुलुक माटोले मात्र बनेको होइन, मुलुक भावनाले बन्छ। आज दार्चुलाको मान्छे, पूर्व पश्चिम दार्चुलाको मान्छे, त्यहाँ पारिपट्टि दार्चुलाको मान्छे आफ्नो लाग्दैन उसलाई। जम्मा हिँडेर गयो भने 2 मिनट पनि लाग्दैन। पुलपारी त दार्चुला हो त, तर पूर्वको तपाईँको झापाको मान्छे उसलाई आफ्नो मान्छे लाग्छ। किनकि यो माटो, यो देश, आज यो मुलुकको राष्ट्रियता हो भने त मण्डले भइगयो त यो देशमा, अरू केही भन्नै पर्दैन। बरु मुलुक टुक्र्याउँ, टुक्रा टुक्रा पारौँ भन्यो भने त्यो चाहिँ क्रान्तिकारीले, यस्तो अवस्था आयो यो देशमा। त्यही भएर हामी मुलुक टुक्रिन दिने होइन, मुलुक जोड्ने काम गर्छौँ। सबै जात जाति मिलेर देश बनाउँछौँ। सयौँ थुल्का फुल्का हामी भन्छन्, 4 वर्ण 36 जातको फुलबारीबाट महाराजले त्यत्तिकै भनेको होइन। हामी सबै मिलेर मात्र मुलुक बन्छ। आज दाइले भाइ के गर्नुहुन्छ जातीय दङ्गा गरेर? ल भन्नुहोस् त। चौधरीको छोराले खड्काको छोरी बिहे गरेको छैन भने देखाउन सक्नुहुन्छ? अहिले यहाँ मञ्चमा बसेका पनि हामी एउटै जातीय छैन, अनि के गर्ने? हामी तहरको जात भनेर चक्कु लगेर घ्याच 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 हानिहाल्ने, अनि को बच्छ? कसैको घर पनि बस्दैन। यो जातीयता भनेको यो देशको सबभन्दा ठुलो तपाईँको अपराध हो। यसलाई तपाईँलाई रमाइलो लागेको छ किनभने हो घोज्न पाए त मजा आउँछ भन्ने भाव होला, तर त्यसले समाधान होइन। भारतमा एउटा दङ्गा भयो, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। बङ्गलादेशमा हिन्दू र मुसलमानको दङ्गा भयो। एकजना हिन्दूको ज्वाइँ थियो, मुसलमानले पुरै हिन्दू बस्ती आगो लगाउन थालेपछि ऊ भागेर कहाँ गयो? आफ्नो ससुरा कहाँ गएर बस्यो। किनकि ओहो ससुरा मुसलमान छन्, उनकै घरमा गयो भने म सुरक्षित हुन्छु भनेर बस्यो। जब त्यो ज्वाइँ ससुराको घरमा गयो, सबभन्दा पहिला उसैको ससुराले खुकुरी निकालेर आफ्नै ज्वाइँको घाँटी काट्यो। जातीयता त्यति नसलवादी हुन्छ। जातीयता राम्रो कुरा होइन। पछि काटिसकेपछि उसलाई आत्मग्लानि भयो, है यो त मेरो ज्वाइँ पो हो त। जातीय युद्धमा जब धनयुद्धकारीले जसरी तपाईँलाई फुलफुलाएर जातीय युद्ध गरायो देशमा, हिंस्रक युद्ध हो। हामी मिलेर देश बनाउने हो, टुटेर देश होइन। हामी कसरी मिल्ने त्यतातिर सोच्ने। अब मिलेर बनाऊ भन्दाखेरि त कसलाई मजै आउँदैन, किनकि मिल्नै चाहन्न। मिलेर देश बनाउने हो। जात भन्ने कुरा तपाईँले भगवान्लाई अगाडि ओहो म त यो ठकुरी वंशमा जन्मौँ, ओ हजुर नमस्कार भगवान्, म जन्मिनुभन्दा अगाडि म चौधरीमा जन्मिनु पर्यो भने पूजा गरे हो र? तपाईँ जन्मिनु भयो, तपाईँको के दोष? हामी जन्म्यौँ, हाम्रो के दोष? अर्को मान्छे जन्मियो, अर्काको के दोष? जन्ममा दोष होइन, कर्ममा दोष हो। कर्म गतिल्लो गरौँ, कर्म राम्रो गरौँ। मुलुक विकास भनेको मिलेर हुन्छ, टुटेर हुँदैन, फुटेर हुँदैन। हामी जुटेर मुलुक विकास हुन्छ। टुट्ने फुट्नेका विरुद्धमा आवाज उठाउन आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई के आवश्यकता छ भने यो देशमा स्वास्थ्य, शिक्षा र रोजगारको आवश्यकताका लागि मुलुकको व्यापक रूपान्तरणको आवश्यकता छ। यदि यो रूपान्तरण गरियो भने मुलुक अगाडि बढ्दैन। म यति भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।